साईराम। देहा शक्तिबाट माथि उठ। भगवान श्री सत्य साई बाबाले भारतको केरला प्रान्तको नववर्ष उगादी 2003 का दिन दिनुभएको दिव्य सम्भाषण। पाप भीति खस्केको छ, दुराचरणहरू जीवन परिपाटी भएका छन्, दैव प्रीति हराएको छ, अवर्णनीय दुष्कर्महरूले टाउका उठाएका छन्। ए मानिस, भगवान नाम स्मरणले मात्र तिमीलाई सुख शान्ति दिन सक्दछ भन्ने बुझ। प्रेम स्वरूपहरू, प्रकृतिमा जीवन र मृत्युको द्वैतताको अनुभूति हुन्छ। यही नै जीवन तत्त्वको अधिष्ठाता देवता हो। संसारले मानिसलाई आफूतिर खिच्दछ र उसलाई मायामा भुलाइदिन्छ। प्रपञ्च अथवा संसारको आधार पदार्थ हो। संसार पदार्थको संयोजन हो। समग्रमा सार कुरो के हो भने पदार्थले नै मानिसलाई आकृष्ट गर्दछ। पदार्थ अनित्य छ, यसले सत्यलाई सङ्केत गर्दैन। क्षणभङ्गुर वस्तुहरूले तिमीलाई शाश्वत शान्ति दिन कसरी सक्लान्? यत् दृश्यम तन्नश्यम, देखिएका कुराहरू नासिन्छन्। समयको अन्तरालसँगै आँखाले देखिने कुराहरूमा परिवर्तन आउँछ। यस्ता अनित्य वस्तुहरूले तिमीलाई नित्य सुख दिन सक्दैनन्। अहम एतत् न, म यो होइन, यो ज्ञानको मूलभूत तत्त्व हो। परम ब्रह्म तत्त्वको निश्चित आकार हुँदैन। वैदिक शब्दावलीमा अहम भनेको आत्मा हो। अहम एतत् न भनेको म शरीर होइन जुन अस्थायी र क्षणिक छ। मले शाश्वत आत्मतत्त्वको बोध गराउँछ। हामी संसारमा धेरै वस्तुहरू देख्दछौँ र तिनीहरू स्थायी छन् भन्ने भ्रममा पर्दछौँ। यो ठुलो भुल हो। आँखाले जे देखिन्छ त्यो अस्थायी हुन्छ। हाम्रो शरीर पनि आँखाले देखिन्छ, त्यसैले यो पनि स्थायी छैन। आफूलाई देहलिप्त बनाउनु अज्ञानको चिन्ह हो। युगौँदेखि मान्छे के भ्रममा परेको छ भने भौतिक र अस्थायी वस्तुहरूले उसलाई सुख दिन्छन्। वास्तविक सुख त्यतिखेर मात्र प्राप्त हुन्छ जब मान्छेले यस क्षणभङ्गुर संसारमा निहित शाश्वत आत्मतत्त्वको बोध गर्दछ। भगवान श्रीकृष्णले गीतामा उद्घोष गर्नुभएको छ, ममै वंशो जीवलोके जीवभूत सनातन। सबै जीव मेरै अस्तित्वका अंश हुन्। त्यसैले प्रत्येक मानिस ईश्वरको फिलिङ्गो मात्र हो। यति हुँदाहुँदै मानिसलाई नश्वर भन्न कसरी मिल्छ? हाम्रा पूर्वजहरूले भगवानको स्मरण गर्दथे र उनी सर्वव्यापक छन् भन्ने पूर्ण विश्वासका साथ उनको पूजन गर्दथे। हाम्रा प्राचीन धर्मग्रन्थहरूले ईश्वरको सङ्ख्या 3 करोड छ भन्ने उल्लेख गरेको छ। को हुन् तिनीहरू? के यति धेरै ईश्वरहरू होलान् त? सत्य कुरा के हो भने जुन बखतमा ती धर्मग्रन्थहरू लेखिएका थिए त्यसबेला विश्वको जनसङ्ख्या 3 करोड मात्र थियो। प्रत्येक जीवलाई ईश्वर ठानेर उक्त घोषणा गरिएको थियो। यसअघि सहर्ष शीर्षा पुरुष, ईश्वरका 1000 टाउका छन् भनी घोषणा गरिएको थियो, जुन बेला विश्वको जनसङ्ख्या हजारौँ थियो। अहिले विश्वको जनसङ्ख्या 580 करोड छ। प्रत्येक मानिस ईश्वरको रूप हो। प्रत्येक मानव ईश्वरको अवतार हो। मानिसले यस्तो पवित्र र अमूल्य मानव जीवन किन खेर फालिरहेको छ? ईश्वर कुनै एउटा निश्चित रूपमा मात्र हुन्छन् भन्ने सोचाइ तिमीहरूले राख्नु हुँदैन। एकम सत् विप्रा बहुधा वदन्ति। ईश्वर एउटै छन्, तर विद्वानहरूले उनलाई विभिन्न नामले सम्बोधन गर्दछन्। हामीमा विद्यमान आत्मतत्त्व अहम नै ईश्वर हुन्। त्यसैले प्रत्येक जीव स्वयंमा नै ईश्वर हो। ईश्वर कहाँ छन् भनी तिमीले सोध्यौ भने कोही भन्दछन् उनी मानिसहरूका हृदयमा वास गर्छन्। यो ठिक उत्तर होइन। जब तिमी आफ्नो हातमा रुमाल छ भन्दछौ भने त्यो रुमाल भन्दा तिमी ठुलो आकारको हुन्छौ।
त्यस्तै गरी तिमीभित्र ईश्वर छ भन्दा के अर्थ निस्कन्छ भने तिमी ईश्वरभन्दा ठुलो आकारका छौ। त्यसैले तिमीभित्र ईश्वरको बास छ भन्नु उपयुक्त हुँदैन। सत्य के हो भने तिमी नै ईश्वर हौ, सबै तिमीभित्रै छ। सर्वतः पाणिपादं तत्सर्वतोक्षि शिरोमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। हात, पाउ, आँखा, शिर, मुख र कानले सबै चिजलाई ढाकेका ईश्वरले सम्पूर्ण ब्रह्माण्डलाई नै ढाकेका हुन्छन्। वास्तवमा सम्पूर्ण विश्व नै तिम्रो हृदयभित्र छ। त्यसैले नै भनिएको छ, दैवम मानुष रूपेणम, ईश्वर मानवका रूपमा प्रकट हुन्छन्। तिमीहरूले राम र कृष्ण झैँ भगवानका धेरै तस्विरहरू देखेका होलाउ। तिनीहरूलाई मानवीय रूपमा मात्र व्यक्त गरिएको छ। तर अहिले मानिसले मानवताभित्र विद्यमान दैवत्वलाई बिर्सिएको छ। ऊ आफू उच्च तहमा पुगेको छु भन्ने ठानेर भगवानको खोजी गर्दै हिँड्छ। त्यसै हुनाले ऊ सत्य कुराको बोध गर्न असमर्थ छ। एकम सत्, सत्य एउटै छ। वेदहरूले यसलाई ऋतम भनी वर्णन गरेका छन्। यो एकत्व हो, एकात्म स्वरूप। यो अपरिवर्तनीय छ अनि कालातीत, स्थानातीत र अवस्थातीत छ। यो सबैमा विद्यमान छ। यस्तो दैवत्वलाई मानिसले विभिन्न नाम र रूपहरू प्रदान गर्दछ र विभिन्न तरिकाबाट पूजा गर्दछ। दैवत्वको खास रूप हुँदैन। यो अपरिवर्तनशील छ र गुणातीत छ। साँच्चै भन्ने हो भने सबै रूपहरू ईश्वरीय रूपहरू हुन्। अनेकतामा एकता रूपी यो तत्त्व अहिले ओझेलमा परेको छ। सबै उपनिषदहरूले एकत्वमा जोड दिएका छन्। तर सांसारिकताका कारणले मानिसले एकतामा अनेकता देख्दछ। अनेकतामा एकता देख्ने काममा उसले रत्ति पनि प्रयास गरेको छैन। मानिसले यस्तो आध्यात्मिक साधना गर्नुपर्दछ जसले उसलाई एकत्व दर्शनमा सहयोग पुर्याउँदछ। व्यक्त अनेकताको आधार तत्त्व भन्नु नै एकत्व हो। यहाँ तिमीहरू धेरै बिजुलीका चिमहरू देख्दछौ। सबैलाई एउटै करेन्टले चहकिलो बनाएको छ। मुख्य स्विच बन्द गरियो भने कुनै पनि चिमहरू बल्ने छैनन्। त्यस्तै गरी सबै नाम र रूपहरूमा आत्मा गुप्त रूपमा रहेको छ। आत्मा भनेको चैतन्य शक्ति हो। यो नित्यानन्द, ब्रह्मानन्द, योगानन्द र अद्वैतानन्द अथवा शाश्वत, परम, आध्यात्मिक र अद्वैत आनन्दको शक्ति हो। अद्वैत तत्त्व जान्ने काममा मानिसले अलिकति पनि प्रयास गरेको छैन। प्रेम स्वरूपहरू सबै भित्र एउटै आत्मा विचरण गर्दछ भन्ने कुरा जान। क्रोध र घृणा जस्ता दुर्गुणहरूका पछि नलाग। प्रेमको विकास गर अनि आनन्दको अनुभूति गर। यो अरूलाई पनि बाँड। वास्तवमा प्रेम नै तिम्रो आन्तरिक प्रकृति हो। आनन्द तिम्रो स्वभाव हो। अचेल मानिसहरूले सांसारिक प्रभावमा परि आफ्ना स्वभाव बिर्सिएका छन्। यस वर्षलाई स्वभानु भनिन्छ। स्व भनेको आत्मा हो। त्यसैले स्वभानु भन्नाले आत्मीय भावनालाई जनाउँदछ। तिमीहरूले यस्तो भावनाको विकास गर्नुपर्दछ। स्वभावले चैतन्य शक्तिलाई पनि इङ्कित गर्दछ। यो सबैतिर व्याप्त छ। तिमीमा, तिमीसँग, तिम्रा वरिपरि, तिमीमाथि र तिमीभन्दा मुनि। आत्मा सबैतिर व्याप्त छ भने यसलाई कसरी भागभण्डा लगाउन सकिन्छ? एकत्वलाई कहिल्यै नटुक्र्याऊ। अनेकतामा एकताको दर्शन गर्न साह्रै सजिलो छ। ईश्वर तिमीभित्र छ भन्ने नठान। तिमी ईश्वर भित्र छौ र सबैमा यही कुरा लागू हुन्छ। अचेल मानिसमा पाप भीति, पापको डर खस्केको छ। त्यसैले परिणामहरूको विचार नगरी उसले खराब बाटोहरू अँगालेको छ। पाप भीति दैव प्रीतिको अभावका कारणले मानवमा मानवताको कमी भेटिन्छ। ब्रह्माण्डीय शान्तिमा यो बाधक बनेको छ। मानिसमा पाप भीति नभएको हुनाले ऊ आफ्नो आन्तरिक दैवत्व व्यक्त गर्न असमर्थ छ। उही एउटै दैवत्व सबैमा विद्यमान छ
सत्य एउटै छ र सत्य नै ईश्वर हो। सम्पूर्ण संसार सत्यमा अडेको छ। सृष्टि सत्यबाट उत्पन्न हुन्छ र सत्यमै विलय हुन्छ। सत्य नभएको ठाउँ कहीँ छ र? यस्तो पवित्र र नबिटुलिएको सत्यको साक्षात्कार गर। तिमीले सत्य तत्त्वको खोजी गरिरहनु पर्दैन, यो सबैतिर व्याप्त छ। तिमीले जतातिर हेरे पनि सत्य विद्यमान छ। तिमीले सत्यबोध गर्ने प्रयत्न गरेका छैनौ। तिमीले अलिकति मात्र चेष्टा गर्यौ भने पनि सर्वत्र सत्य दर्शन गर्न सक्दछौ। सत्यम ब्रूयात्, प्रियम ब्रूयात्, न ब्रूयात् सत्यम अप्रियम। साँचो बोल, मिठो बोल र नमिठो सत्य नबोल। सत्यको उच्चारण रुचिकर हुनुपर्दछ। यसले अरूका भावनामा ठेस पुर्याउनु हुँदैन। ईश्वर सर्वव्यापी छन् भनी मानिसहरू भन्दछन्। उनी सर्वव्यापक छन् भन्ने कुरामा शङ्कै छैन। तर उनले आफूलाई त्यहाँ प्रकट गर्दछन् जहाँ मिठो र नबिजाउने खालको सत्य भाषण हुन्छ। रुखोसँग बोलिएको सत्यलाई सत्य मान्न सकिँदैन। प्रत्येक मानिस र प्राणी प्रेमको स्वरूप हो। मानिसले चाहिँ सबै चराचुरुङ्गीहरू, जनावरहरू र कीट पतङ्ग आदिहरूले पनि सुख खोज्दछन्। तिनीहरूले पनि सुख भोग गर्दछन्। तर तिनीहरूले भोग गर्ने सुख र मानिसले भोग गर्ने सुखमा अन्तर छ। चराचुरुङ्गीहरू, जनावरहरू र कीट पतङ्गादिहरू सुखमा रमाउने र दुःखमा झुक्राउने गर्दैनन्। तिनीहरूले सुख र दुःखलाई समभावले स्वीकार गर्दछन्। तर मानिसमा भने समभावको अभाव छ। आफ्ना इच्छाहरू पूरा हुँदा उद्दङ्ग पर्छ र अन्यथा भएमा खिन्न हुन्छ। इच्छा र क्रोध किरा फट्याङ्ग्राहरू जस्ता हुन्, जसले मानव जीवन रूपी रुखलाई सखाप पार्दछन्। अहिले मानिसमा इच्छा र क्रोधको बिगबिगी छ। क्रोधले भरिएको मानिसले विभेद देख्दछ र घृणा उब्जाउँछ। तिमीहरूले मानिसमा भएका असङ्ख्य क्रोध, घृणा र ईर्ष्याका खबरहरू दैनिक समाचार पत्रमा पढ्दछौ। यी दुर्गुणहरू मानिसका परम शत्रु हुन्। मानिसहरू कुनै कुनै ग्रहका दुष्प्रभावका बारेमा चिन्ता गर्छन्। वास्तवमा इच्छा र क्रोध रूपी दुई ग्रहहरूले मानवतालाई ठूलो हानि पुर्याउँदछ। हो, मान्छेका निम्ति इच्छाहरू आवश्यक छन्, तर असीमित इच्छाले बिगार गर्दछ। न श्रेयो नियमम बिना, अनुशासन बिना कल्याण सम्भव छैन। इच्छाहरू सीमित हुनुपर्दछ। मानिसमा कहिले प्रेम हुन्छ भने कहिले चाहिँ क्रोधावेश हुन्छ। ठिक प्रकारको भोजन र आनीबानी नहुनाले यस्ता प्रवृत्तिहरू देखिन्छन्। हतारमा आफ्ना विचारहरूलाई कार्यमा परिणत नगर। आफूले गर्न लागेको काम ठिक वा बेठिक के हो भनी समय लिएर सोच। आजदेखि नयाँ वर्ष सुरु भएको छ। मानिसहरू अनेक तामझाम र उत्सवहरू गरी नयाँ वर्ष मनाउँछन्। तर तिनीहरूका उत्साह र सुख क्षणिक मात्र हुन्छन्। नव वर्षको आगमन मनाउने तरिका यो होइन। तिम्रो सुख सदाकाल रहनु पर्दछ। साँचो सुख भनेको बादल जस्तो आउने जाने हुँदैन। जन्मका समयमा तिम्रो हृदय पवित्र हुन्छ र आनन्दपूर्ण हुन्छ। तिमीले यस्तै पवित्रता बाँकी जीवनभर धारण गर्नुपर्दछ र चिरन्तन सुखको भोग गर्नुपर्दछ। मान्छेले आमाको गर्भबाट जन्म लिँदा उसका गर्दनमा माला बेरिएका हुँदैनन्। मोतीका जुहारत र चम्किला सुनका गहनाहरू पनि हुँदैनन्। पन्ना र हिरा जस्ता अमूल्य पत्थरहरू जडिएका साङ्लाहरू पनि हुँदैनन्। तर तिम्रो गर्दनमा एउटा साङ्लो हुन्छ। ब्रह्माले तिम्रो विगतका कर्मका फलहरू उनेर माला बनाउँछन् र तिम्रो जन्म समयमा गर्दनमा बेरिदिन्छन्। जतिसुकै सानो वा नगण्य भए तापनि तिम्रा सबै कर्महरूको फल प्राप्त भएरै छोड्छ। मानिलियौँ तिमी सानो सियो र धागोको सहायताले तिम्रा लुगाहरू सिउँदैछौ। सियो सानो हुन सक्ला, तर जब त्यसले तिम्रो औँला घोच्दछ त्यसको परिणाम स्वरूप तुरुन्तै रगत बग्न थाल्छ। यसमा कर्म र फल लगभग एकसाथ देखिन्छन्।
तिमीले खाएको भोजन पच्न कम्तीमा पनि 2 घण्टा लाग्छ। यहाँनिर कर्म र फलका बीचमा 2 घण्टाको फरक हुन्छ। रोपिएको बिउ बिरुवाका रूपमा उम्रिन कममा पनि 1 साता लाग्दछ। त्यसै गरी कतिपय कर्महरूको केही महिनामै वा केही वर्षपछि वा केही जन्मपछि मात्र परिणाम देखिन्छ। जो सुकैले पनि आफ्ना कर्म अनुसारको फलको भोग गर्नुपर्दछ। आफूले गरेका दुष्कर्मका परिणामबाट तिमी उम्कन सक्दैनौ भनी तिमीले खिन्न भई सोच्नुपर्ने वा पन्छिनु पर्ने अवस्था भने अवश्य पर्दैन। आफ्ना हृदयमा प्रेमको विकास गरी ईश्वरका कृपा प्राप्त गरेर तिमी यस्तो अवस्थाबाट अवश्य उम्कन सक्दछौ। सबै परिणामहरू तिम्रै विचार र कर्ममा आधारित छन्। आफ्नो शरीर शुद्ध बनाउनका लागि तिमीले पवित्र कार्यहरू गर्नै पर्दछ। दुष्ट मनोवृत्ति राखेर सत्कर्महरू गर्ने प्रश्नै उठ्दैन। तिमी भित्र रोपिएको बिउ रुख भई उम्रिन्छ र त्यसले फल दिन्छ। केही मानिसहरूमा मनभित्र दुष्ट प्रवृत्तिहरू हुन्छन्, तर बाहिर भने असलपनको आवरणले आफूलाई ढाकेका हुन्छन्। यस्ता आडम्बरयुक्त प्रवृत्तिले कहिल्यै पनि सकारात्मक परिणाम दिँदैन। प्रथमतः तिमीले आफूभित्र पवित्र विचार रूपी बिउ रोप्नु पर्दछ। प्रेम स्वरूपहरू, नयाँ वर्षले तिमीलाई के देला भनी तिमीले सोचेका होलाउ। सुख र शान्ति पाउनका लागि तिमीले पवित्र कर्महरू गर्नै पर्छ। तिमीले सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग भनेको सतको सामिप्य खोज्नु हो, जुन त्रिकालमै अपरिवर्तनीय छ। भजनहरू गाउनु वा आध्यात्मिक प्रवचनहरू सुन्नु मात्र सत्सङ्ग होइन। भद्रम पश्यन्तु, भद्रम शृण्वन्तु र भद्रम कुर्वन्तु। राम्रो हेर, राम्रो सुन र राम्रो गर। यी 3 महत्त्वपूर्ण मन्त्रहरू राजा मनुले मानवतालाई दिएका हुन्। मनुका उपदेशहरू नै धर्मशास्त्रका आधार हुन्। मानिसले जीवनमा यी 3 मन्त्रहरूलाई अनिवार्य रूपमा पालन गर्नै पर्दछ। आफूलाई माझ्नका निम्ति अरू केही चाहिँदैन। वेदहरू भन्दछन्, शृण्वन्तु विश्वे अमृतस्य पुत्रः। हे अमर पुत्रहरू, सुन, तिमीहरू मर्त्य जीव मात्र होइनौ, तिमीहरू अमरताका सन्तान हौ। अहिले संसारमा देखिएका सङ्घर्ष र अशान्तिको कारण नै मानिसमा भएका खराब विचारहरू हुन्। खराब विचारहरूबाट छुटकारा पाउनका लागि सर्वप्रथम तिमीले दुर्जनहरूको सङ्गत छोडी सज्जनहरूको सङ्गत गर्नुपर्दछ। यसपछि मात्र तिमीले आफ्ना वरिपरि रहेका प्रत्येकमा असल मात्र देख्नेछौ। तिमीलाई घृणा गर्ने कुनै मानिसका सम्पर्कमा तिमी आए पनि उसप्रति दुर्भावना व्यक्त नगर। तिमीहरूले एक अर्काप्रति क्रोध र घृणा देखायो भने तनाव उत्पन्न हुन्छ। यसको सट्टामा उसलाई प्रेमपूर्वक अभिवादन गर। उसले पनि तिमीप्रति प्रेम भाव देखाउनेछ र तिम्रो साथी बन्नेछ। मित्रताको बन्धनमा वाणीले ठूलो भूमिका खेल्दछ। त्यसो हुनाले नम्रतापूर्वक र मिठो बोल। यस संसारमा व्याप्त घृणा र क्रोधलाई तिमीले आफ्ना प्रसन्न चित्त बोलीले साम्य पार्न सक्दछौ। प्रेमले प्रेमलाई नै जन्माउँछ। जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ सत्य हुन्छ। जहाँ सत्य हुन्छ त्यहाँ ईश्वर हुन्छ। जहाँ ईश्वर हुन्छ त्यहीँ आनन्द हुन्छ। शान्ति प्राप्त गर्न तिमीले घृणाको त्याग गर्नुपर्दछ र आत्मविश्वासको विकास गर्नुपर्दछ। तिमीले विश्वास नै साँचो श्वास हो भन्ने कुरा सम्झनु पर्दछ। तिमीहरू दिनौँ भगवत कृपामा रमाइरहेका छौ। ईश्वरले तिमीहरूलाई गरेको यस उपकारको बदलामा तिमीहरूले उनीप्रति कसरी कृतज्ञता अर्पण गरेका छौ त? ईश्वरले तिमीबाट केही पनि चाहँदैनन्, तर तिमीहरूले कृतज्ञता व्यक्त गरी स्वकर्तव्य पालन गर्नुपर्दछ। कृतज्ञ मानिस क्रूर जनावर भन्दा पनि गए गुज्रेको हुन्छ। माता पिताका कारणले मात्र तिमीहरूले जीवन पाएका हौ। मातृदेवो भव, पितृदेवो भव। आमा बाबुलाई देवता जस्तै ठान।
तिम्री आमाले तिमीलाई 9 महिनासम्म गर्भमा राखी जन्मदिन र अनेक कष्टहरू सहेर हुर्काइन्। आमाले तिम्रा लागि गरेका कामका बदलामा तिमी उनीप्रति कति कृतज्ञ हुनु पर्ला। त्यस्तै गरी आफ्ना पिताप्रति तिमीले कसरी कृतज्ञता ज्ञापन गरेका छौ त? तिमीले आफ्ना आमा बाबुप्रति जस्तो व्यवहार गर्छौ, तिम्रा सन्तानहरूले पनि तिमीप्रति त्यस्तै व्यवहार गर्नेछन्। केही मानिसहरू मनभित्र दुर्भावना भए तापनि अरूका सामु चाहिँ साह्रै मिठो बोल्दछन्। यस्ता मानिसहरू साँच्चीकै दानव हुन्। राति दानवहरूको शक्ति बढ्दछ भनिन्छ। रात दुष्टताको प्रतीक हो भने अन्धकार अज्ञानको, दिन सुज्ञानको प्रतीक हो भने रात अज्ञानको। तिमी अज्ञान रूपी अन्धकारमा डुबेका छौ भने सर्वत्र दुष्ट्याइ मात्र देख्नेछौ। यस्तो व्यक्तिलाई मानिस भन्न सकिँदैन, ऊ वास्तवमा दानव नै हो। जन्तु नाम नरजन्म दुर्लभम। सबै प्राणीहरूमा मानव जन्म दुर्लभ छ। यस्तो पवित्र मानव जीवन पाएपछि पनि मान्छेले दानव जस्तो व्यवहार गर्नु दुर्भाग्य हो। जनावरहरूले पनि आफ्ना मालिकप्रति प्रेम र कृतज्ञता व्यक्त गर्दछन्, तर मानिसभित्र न कृतज्ञताको भाव छ। मानिस भएर जन्मेपछि उसले जन्म अनुसारको आचरण गर्नुपर्दछ र जीवन पवित्र बनाउनु पर्दछ। प्रेम स्वरूपहरू, सबैलाई प्रेम गर। तिमीभित्र रत्ती पनि घृणा नहोस्। आफ्ना बन्धुहरूप्रति सहनशीलताको र प्रेम भावपूर्ण हात फैलाओ। वेदहरूको शिक्षा छ, सहनाववतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनाम वधितमस्तु मा विद्विषावहै। हामी दुवैको रक्षा होस् र सँगै पोषण होस्। हामी विरोचित काम गरौँ। हामी दिव्य शक्ति सम्पन्न बनौँ। हामी एक अर्कालाई कहिल्यै घृणा नगरौँ। वेदहरूका यस्ता पवित्र उपदेशहरू विस्मृत भएका छन्। अर्कातिर मानिसले दुष्ट प्रवृत्तिहरू बढाएको छ। मानिसका निमित्त यस्तो व्यवहार सुहाउँदो हुँदैन। आनन्द मानिसको वास्तविक प्रकृति हो, त्यसैले उसको अनुहार सधैँ प्रसन्नचित हुनुपर्छ। नयाँ वर्षमा तिमीहरू सबैले आनन्दमय जीवन यापन गरे। तिमीहरूले आफ्नो जीवन प्रेमले भरे। तिमीहरूले एकता र मित्रताको विकास गरे। ईश्वर आनन्द स्वरूप हुनुहुन्छ। नित्यानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलम् अचलं सर्वादिसाक्षीभूतं भावातीतं त्रिगुणरहितम्। ईश्वर शाश्वत आनन्दका स्वरूप हुन्। उनी परम ज्ञान हुन्, अद्वैत छन्, द्वन्द्वबाट अलग छन्, आकाश चाहिँ विस्तृत र व्यापक छन्। महावाक्य तत्त्वमसीले औल्याएका लक्ष्य हुन्। शाश्वत पवित्र र नित्य छन्। बुद्धिले गर्ने सबै कर्मका साक्षी रूप छन्। सबै मानसिक भावहरूबाट टाढा छन् र सत्व रज र तम तिनै गुणहरूबाट पर छन्। यस्तो पवित्र आनन्दले युक्त हुँदाहुँदै पनि मानिसले दुष्टता र दुःखलाई किन स्थान दिनु पर्यो? यो मान्छेको प्रकृति विपरीतको कुरो हो। प्रत्येकलाई दिव्य स्वरूपका रूपमा ल्याऊ। तिमीले कसैलाई नमस्कार वा तिरस्कार जे गरे पनि त्यो ईश्वर कहाँ पुग्दछ। सबैलाई सम्मान देऊ। आफू भित्रको प्रेम सबैलाई देऊ। कसैलाई पनि घृणा नगर। तिमीले अरूलाई गरेको घृणा फर्किएर तिमी कहाँ नै आइपुग्छ र तिमीलाई दुःख दिन्छ। त्यसैले आफूमा प्रेम भावको विकास गर। प्रेमको अनुभूति गर अनि अरूलाई बाँड। यसपालिको नयाँ वर्ष स्वभानुको यो महत्त्वपूर्ण सन्देश हो। तिमीहरू मर्त्य जीव मात्र होइनौ, तिमीहरू ईश्वरका झिल्काहरू हौ। तिमीहरूले आफ्ना जीवन यसै गरी यापन गर्नुपर्दछ। तिमीहरूले आफ्नो ईश्वरीय उत्पत्ति जानेपछि मात्र तिम्रा विचार, वचन र कर्महरू पवित्र हुनेछन्। हे मानव, बिहानदेखि बेलुकासम्मको सम्पूर्ण समय ईश्वरलाई बिर्सी आफ्नो पेट भर्ने काममा मात्र लगाएर तिमीले कति ठुलो सुख पायौ भन्ने कुराको जाँच गर अनि आफैसँग सोधखोज गर।
आफ्नो ओछ्यानबाट शान्त मन लिएर उठ। ईश्वर चिन्तन गर। केही मानिसहरू व्याकुल र उद्विग्न मन लिएर ओछ्यान छाड्दछन्। आमा बाबुहरूले ओछ्यानबाट उठ्ने बित्तिकै एकअर्काको आलोचना गर्छन् भने केटाकेटीहरू एक पाइलो अघि बढी ओछ्यान छोड्ने बित्तिकै एकअर्कालाई हात हालहाल गर्न थाल्नेछन्। स्वभावतः केटाकेटीहरू आमा बाबुको अनुकरण गर्न खोज्दछन्। त्यसैले आमा बाबुहरूले केटा केटी समक्ष उदाहरण बनी देखाउनुपर्छ। उनीहरूले उपदेशबाट होइन आचरणबाट सिकाउनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि क्रोध र घृणालाई स्थान नदेऊ। तिमीहरूले कठिनाई र दुःखहरूको सामना गर्नु परे पनि सुर्ता नगर, शान्त हौ र सम्हालियो। मैले थालनीमै के भनेको थिएँ, अहम एतत् न, तिमी शरीर होइनौ भन्ने कुरा बुझ। तिमी शाश्वत आत्मस्वरूप हौ। तिमीले यो सत्य जानेपछि शारीरिक कष्टले तिमीलाई प्रभाव पार्ने छैन। आचरणबाट मैले तिमीहरूलाई यो कुरा देखाएको छु भन्ने तिमीलाई अवगतै छ। म शरीर होइन भन्ने कुरा मलाई थाहा छ। त्यसो हुनाले यस शरीरलाई आक्रान्त पार्ने कुनै पनि कष्टलाई म वास्ता गर्दिन। जीवनको कुनै पनि समयमा मानिसको भौतिक शरीर रोग र कष्टले आक्रान्त हुन्छ। मानिसले यसबारे अनावश्यक चिन्ता गर्नु हुँदैन। वास्तवमा विभिन्न कठिनाइहरूबाट गुज्रिएर नै यो शरीर जन्मिएको र हुर्किएको हो। यो कठिनाइहरूबाट मुक्त हुन सक्दैन। तिमीहरूले तिनको वास्ता गर्नु हुँदैन। मानव शरीरका निम्ति कठिनाइहरू र कष्ट स्वाभाविक छन्। आत्माका निम्ति आनन्द स्वाभाविक छ। शरीरको होइन आत्मप्रतिको अनुसरण गर। देह शक्तिबाट माथि उठ। देह शक्तिलाई छोडिदेऊ। यो शरीर कसिङ्गर थुपारिएको गुफा हो र रोग व्याधिले सताउँछ। समय समयमा यसमा परिवर्तन भइरहन्छ। यसले संसार सागर पार तर्न सक्दैन। ए मन, शरीर नित्य छ भन्ने भ्रममा नपर, बरु भगवानका चरण कमलको आश्रय लिन जा। यस्तो अनित्य शरीरबारे तिमी किन चिन्ता लिन्छौ? बरु ईश्वरका बारेमा चिन्तन गर। शारीरिक कष्टहरू बादल झैँ आउँदै जाँदै गर्छन्। यो मानव शरीरको प्रकृति हो। आत्माको प्रकृति चाहिँ जीवनका द्वैधतालाई समभावले व्यवहार गर्नु हो। शरीरका दुःखहरू आउँछन् जान्छन्। कष्ट हुँदाहुँदै पनि म सधैँ झैँ तिमीहरू माझ घुमिरहन्छु। मेरो दिनचर्यामा फेरबदल आएको छैन। म शारीरिक कष्टको वास्ता गर्दिन। आफूलाई देहलिप्त गरायो भने मात्र तिमीले आफूलाई कष्टमा हुम्दछौ। म शरीर होइन। तिमीले यो मेरो रुमाल हो भन्दा तिमी त्यसबाट पृथक हुन्छौ। रुमाललाई जेसुकै भए पनि तिमीलाई भने केही हुँदैन। त्यसै गरी भौतिक कष्टहरूबाट तिमी आक्रान्त हुनु हुँदैन। यो शरीर पञ्चतत्त्वले बनेको छ र ढिलो वा चाँडो नाश हुन्छ। तर अन्तर्यामीको न जन्म हुन्छ न मृत्यु हुन्छ। जस्तोसुकै अवस्थामा पनि उसमा आसक्ति हुँदैन। साँच्चै भन्ने हो भने अन्तर्यामी नै ईश्वर हुन् जो आत्मरूपमा विद्यमान छन्। अन्तर्यामी ईश्वर आत्मा हुन् जो तिम्रो वास्तविक परिचय हो। त्यसैले आफ्नो शरीरको चिन्ता नगर। कसैले तिम्रो आलोचना गरे पनि उद्विग्न नहौ। उसले च्याठिएर तिम्रो आलोचना गर्यो भने त्यो वायुमा विलीन हुन्छ। उसले मनमा नै आलोचना गर्यो भने त्यसले उसैलाई असर गर्दछ। वास्तवमा प्रशंसा वा निन्दा कुनै पनि तिमी कहाँ आइपुग्दैन। तिमी दुवैबाट आक्रान्त हुनुहुन्न। यस्तै गरी तिमीले जीवनका द्वैत भावहरूभन्दा पर जानुपर्छ। तिम्रो मन सत्य र शाश्वत आत्मामा स्थिर भएपछि मात्र तिमी साँचो मानव हुनेछौ। आजदेखि अत्यन्त पवित्र वर्षको प्रारम्भ भएको छ। तिमीले पनि यसै अनुसार पवित्र विचारहरूको विकास गर्नुपर्छ। तिमीहरूले यस वर्ष मात्र होइन, जीवनभरि पवित्र विचारहरूको विकास गर्नुपर्छ। शरीर पञ्चतत्त्वले बनेको हुनाले यसले कष्ट भोग्नै पर्दछ। तिमीहरू यसबाट आक्रान्त हुनुहुन्न। तिम्रो साँचो साधना नै यही हो।
तिमीले देहा शक्ति छाडेनौ भने अरू सबै साधनाहरू व्यर्थ ठहरिनेछ। केही मानिसहरू यान्त्रिक रूपमा जपमाला घुमाउँछन् र साधना गरिरहेका छौँ भन्दछन्। तिनीहरूका हातमा जपमाला घुमिरहेको हुन्छ तर मन भने बजारतिर घुमिरहेको हुन्छ। के यसलाई जप भन्न सकिएला? ध्यान गर्दा तिम्रो शरीर स्थिर भए पनि मन भने अस्थिर हुन सक्छ। यस्तो साधनाको के काम? सच्चा साधक त्यही हो जसको मन अचल हुन्छ र दृष्टि स्थिर हुन्छ। चञ्चल मन हुनु बाँदरको प्रकृति हो। अहिले मानिसमा बाँदरको मनको विकास भएको छ। मानिसले आफ्नो हृदय दयाले पूर्ण बनाउनु पर्दछ किनभने ऊ मानवताको वर्गमा पर्दछ। प्रेम स्वरूपहरू, तिमीहरूले भजन गाउँदा ताली बजाउँदै ठिक ठिक लय कायम गर। भजन अनुसार ताली बजाउनु पर्दछ। भजनलाई सुर तालमा भित्री हृदयदेखि नै गाउनु पर्दछ। भा र त शब्दमा भएका 3 अक्षरहरूले भाव, राग र ताललाई जनाउँदछन्। भनाइको अर्थ तिनीहरूलाई नै भारतीय भनिन्छ जसले भाव, राग र तालमा ईश्वरको महिमा गाउँछन्। अचेल त्यस्ता धेरै गायकहरू छन् जसले त्यागराजका कृतिहरूको गायन गर्दा ताली मार्नु सट्टा आफ्नो घुँडामा हातले हिर्काएर ताल दिन्छन्। दुवै हात जोडेर ताली बजाउनु पर्छ। एक हातका 5 औँलाहरू कर्मेन्द्रियका प्रतीक हुन् र अर्को हातका औँलाहरू ज्ञानेन्द्रियका प्रतीक हुन्। तिमीहरूले ईश्वरको महिमा गाउँदा यी 2 इन्द्रियहरूमा तालमेल हुनुपर्दछ। तिनीहरूमा सामञ्जस्य भएन भने तिम्रा भावनाहरू पनि अचल हुने छैनन्। गुरु नानकले पन्जाबमा सामुदायिक गायनको परम्पराको थालनी गर्नुभएको थियो। सबैले एकै सुरमा ईश्वरको महिमा गाउनुपर्छ। यो हाम्रा पूर्वजहरूले स्थापना गरेको आदर्श थियो। तर आजभोलि मानिसहरूले यस्तो आदर्शलाई पन्छाएका छन् र आफ्ना बहुलट्टीपन एवं लहर अनुसार काम गर्दछन्। हाम्रा सबै कर्महरूले ईश्वरलाई रिझाउनु पर्दछ। तिमीले ईश्वरलाई राम, कृष्ण, गोविन्दका नामले पुकार गरौला तर ईश्वर एउटै छ। एकत्वको भावनाको विकास गर अनि दिव्य आत्माको दर्शन लाभ गर। जय साईं।